सरी एउटा व्यक्ति दुःखबाट उठ्न सक्छ, यो जीवन गाथा सुन्नुहोस्। जति बेला उनी 5 वर्षको थिए उनले आफ्नो बाउलाई गुमाउनु पर्यो। 16 वर्षको उमेरमा उनले स्कुलबाट निकालिनु पर्यो। 17 वर्षको हुँदा उनले 4 वटा जागिरबाट निकाल्नु परेको थियो। 18 वर्षको उमेरमा उनको विवाह भयो। 19 वर्षको उमेरमा उनको छोरी जन्मियो। तर 20 वर्षको उमेरमा उनको श्रीमतीले छोरीलाई साथमा लिएर पहिला गए। 4 वर्ष उनले रेलमा खलासी भएर काम गरे, तर त्यहाँ पनि टिक्न सकेनन्। उनी आर्मीमा भर्ती हुन खोजे तर सकेनन्। उनी कानुन पढ्न भर्ना हुन खोजे तर उनलाई भर्ला लिन मानिएन। त्यसपछि इन्सुरेन्स एजेन्ट बनेर हिँड्न थाले, तर त्यहाँ पनि टिक्न सकेनन्। उनले होटलमा भाँडा माझ्ने काम सुरु गरे। उनी जीवनमा एक्ला थिए। उनले आफ्नै छोरीलाई अपहरण गरे र श्रीमतीलाई घर फर्कन बाध्य बनाए। त्यसपछि उनी होटलमा कान्छा सर पकाउने र भाँडा माझ्ने काम गर्दैरहे। त्यो तिनजेल उनी बुढो भइसकेका थिए। उमेरले 65 नागेपछि उनले होटल छोडे। त्यो बेला उनीसँग बचतमा जम्मा $150 थियो। जीवनको तमाम भागदौडमा उनी अति नै थाकेका थिए। यसैले उनले आत्महत्या गर्ने सोचे, तर यसमा पनि पटक पटक असफल भयो। तब उनले आफ्नो जीवनलाई हेर्ने दृष्टिकोण फेरेर फेरि एकपटक केही फरक गर्ने सोचे। उनले आफ्नो साथीबाट $87 सापटी लिएर आफूले होटलमा काम गर्दा सिकेको सिप प्रयोग गरेर चिकन फ्राई गरेर बेच्न सुरु गरे। आफ्नो परिकारलाई लिएर रेस्टुरेन्टमा गए, तर कुनै पनि रेस्टुरेन्टले यस्तो परिकार बजारमा नचल्ने भनेर बेच्न मानेनन्। तर उनले निराश भएनन्, बरु उनी आफै घर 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 बेच्न थाले। उनको त्यो परिकार जनमानसमा खुबै मन परायो। उनले आफू बस्ने ठाउँ केन्टुकीबाट केन्टुकी फ्राइड चिकन अर्थात् KFC नाम राखेर व्यापार सुरुवात गरे। र 65 वर्षको उमेरमा आत्महत्या गर्न खोजेका यी व्यक्ति अन्तत 88 वर्षको उमेरसम्ममा अर्बपति बन्न पुगे। हो, यी व्यक्ति हुन् हर्लेन सेन्डर्स, जसले जीवनमा प्रमाणित गरे कि सही असफलता र 10 वर्ष लागे पनि प्रयास जारी राख्नेहरू अवश्य सफल हुन्छन्। नमस्ते।